हामीले जसरी आशावादी भएर हेर्न सकिने सम्भावनाहरू छन्, नागरिक पंक्तिमा रहेको निराशालाई चिरी राखेर एउटा आशा र विश्वासमा जाउँ भनेर भन्न सकिने जति तथ्यहरू छन्, तर सँगैमा सरकारको गतिविधि फेरि त्यो प्रकृतिको देखिँदैन। त्यसमा हामीले दबाबको कर्मलाई गरेर जानुपर्छ। सरकार भनेको एउटा सिङ्गो अस्तित्व हो, तर आज सिङ्गो अस्तित्व नदेखिएर अंश अंशको रूपमा देखिएको छ। सबैलाई खण्ड खण्डको चिन्ता छ, एउटा दललाई चिन्ता छ कसरी हुन्छ आफ्नो अध्यक्षलाई चाहिँ सहकारी ठगीबाट जोगाउन सकियोस्, ठगी भएको विषयबाट कारवाही गरेर कारवाही हुने प्रक्रियाबाट जोगाउन सकियोस्, एउटा दलको चिन्ता जम्मा त्यति मात्रै छ। अर्को दलको चिन्ता कसरी हुन्छ आफ्नो अध्यक्ष गाँसिएको गिरीबन्धुको ठगीबाट चाहिँ हाम्रो सभापतिजीलाई जोगाउन सकियोस्, यस्तो खालको चिन्ता मात्रै छ। प्रधानमन्त्रीजीलाई चिन्ता तपाईँको कसरी चाहिँ गणितलाई रक्षा गर्ने भन्ने कुरामा मात्रै छ। प्रधानमन्त्रीको पद शानदार पद हो, तर शानदार मात्रै होइन दमदार पनि पद हो भन्ने कुरालाई प्रधानमन्त्रीजीले बिर्सिनु भएको छ। आज प्रधानमन्त्रीजीको दुःख हेर्छु म, प्रधानमन्त्रीजी उप प्रधानमन्त्रीले बोलेको कुराको खण्डन गरेर बस्नु परेको छ। उप प्रधानमन्त्रीजी भन्नुहुन्छ जीवी राईलाई अघिल्लो सरकारले भगायो, अघिल्लो सरकारको नेतृत्वमा उनी प्रधानमन्त्री हुनुहुन्छ, अनि होइन यो चाहिँ के भन्दा गलत भन्यो भन्न सक्नुहुन्न म कि उप प्रधानमन्त्रीजी तपाईँले जे बोल्नुभयो अघिल्लो सरकारले भगायो भन्दै गर्दा कि तपाईँले यो अभिव्यक्ति फिर्ता लिनुहोस् कि तपाईँलाई म आज साँझ बर्खास्त गर्छु भन्ने तागत आज देशको प्रधानमन्त्रीले राख्नुहुन्न। त्यसैले यो बेलामा सरकार आफैमा अंश अंशमा भएको बेलामा, सरकार आफै यो बेलामा सिङ्गो तागतको नभएको बेलामा हामीले सँगैमा वाचडकको भूमिका गम्भीरतापूर्वक प्रतिपक्षले गर्नु छ।